गेटदेखि भित्र छिर्न पाइँदैन नि त क्यामेरा चाहिँ मेरो मुखतिर लगाएर किन बुझ्छु बोलेको होइन तपाईँ कस्तो राम्रो एकदमै राम्रो Well, good morning guys है अब आज पनि नयाँ फ्रेस होइन फ्रेस डे होइन फ्रेस न्यू लुक है कस्तो लाग्यो तपाईँहरूलाई त आज चाहिँ हामी चाहिँ अब ट्रिप जान लाग्यो पोखरा होइन अनि मसँग हुनुहुन्छ सरोज है सरोज तिम्रो इन्ट्रोडक्सन देऊ त मेरो शुभ नाम चाहिँ सरोज बुढाथोकी हाल म अहिले यहीँ बसी सीतापालामा बसिरहेको छु यो मेरो बच्चैदेखिको साथी हो आज हामी यसो दिन यो टाइम मिलाएर यसो बाहिर घुमघाम गर्न जाउँ कि भन्ने यहीँ सुरसारमा हो सरप्राइज दिनेछ कुन ठाउँ जानेछ भने अहिले फ्ल्यास आउट गर्दैनौँ हामी गएपछि राम्रो भिडियो हजुरहरूको सामु प्रेस गर्नेछौँ थ्याङ्क यू गाइज ओके गाइज है प्याकिङ गर्नु अझै बाँकी छ आज यसपालि त गिटार सितार लगेर बवाल रमाइलो गर्नुपर्छ होइन हो कि न सरोज ल प्याकिङ गर्छु अहिले जाने बेला भेटौँ है ल बाई बाई अहिले भेटौँ है सरोज भाइ कलङ्कीबाट चाहिँ हामी चाहिँ पोखरा चाहिँ गइरहेछौँ होइन अनि अगाडि चाहिँ अब सरोज ह्यान्डसम होइन त्यसपछि हाम्रो साथी मोहन अनि हाम्रो प्रमोद है हामी चाहिँ 4 जना दाजुभाइहरू चाहिँ अलि पोखरामा जाँदैछौँ होइन अब लेट्स सी है हल्का चिसो छ काठमाडौँ चाहिँ अब पोखरा चाहिँ कस्तो हुन्छ जाडै होला है त्यहाँ पनि चिसै होला है त्यही भएर है बाटोमा छौँ के जामसाम त अहिले यहाँ कलङ्कीमा चाहिँ खासै जाम छैन रहेछ अब उता त्यो ओह्रालो मुङलिङबाट त्यतातिर चाहिँ जाम होला कि होइन गएपछि थाहा हुन्छ जामसाम भयो भने हामी अपडेट गर्दै गर्छौँ होइन त्यतिन्जेलसम्मलाई टिल देन बाई बाई हेलो दाइ यो हाम्रो कुन ठाउँ हो यो भनेको नयाँ पुल चुनपाडा ए अब यहाँबाट पोखरा कति छ यहाँबाट 69 किलोमिटर 69 किलोमिटर भनेपछि कति 1 घन्टा 2 घन्टा 1.5 घन्टा मात्रै हो एक भन्दाखेरि पाउने 2 घन्टा ए ल अनि आजको स्पेसल के छ दाइ आजको स्पेसल भनेको अब लोकल माछा लोकल चिकन खै देखाइदिनु एकचोटि अब यो मोटरसाइकलको अथवा हजुर ए ढेँडो थियो ढेँडो खानु पर्दै यार मामरा खाउँ है त अनि त्यसपछि यिनीहरू चाहिँ यो टु हो अचारहरू तरकारी अचार यो चिकन हो चलाइदिन्छ लोकल चिकन यो दाल हो यो लोकल दुध हो खाना मन लाग्यो यो माछा लोकल माछा हो लोकल माछा हो साग पाक्दैछ ल ओके ल ठिक छ ल दा है त भोलि चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ खानालाई रेडी भएर बसिरहेको ल दा यता राख्नु माम्री आयो है माम्री ल थ्याङ्क यू दा थ्याङ्क यू यहाँ चाहिँ चिसो हाम्रो नि ढेँडो र यो चाहिँ ऊ के दुध रे के अरे यहाँको त्यो उके जस्तो नि हो कस्तो छ थ्याङ्क यू दिदी चम्चा है
ज्यादा कि माछा आयो है त्यहाँ अचार त यार काग मसेर त यो मसेर खोलाको सबैजना बाई भन्नु पढ्दै लेक साइडमा गएर बस्नु भोलि आउँछ नि अब प्याराग्लाइडिङ गर्ने कि बन्जी गर्ने फर्स्टमा नि ल अब लाग्ने हो नि तपाईँ बेगनास्थल है बेगनास मेरो फर्स्ट टाइम है फेरि यो ए फर्स्ट टाइम आएको तिमी यहाँ बेगनास फर्स्ट टाइम आएको त्यही भएर त बेगनास गरेर बाटो रमाइलो रहेछ है रमाइलो छ भ्यू देखाइदियो वेल है बेगनास्थल है ह्यान्डसमहरू हाम्रो यहाँ छ सोल्डी पोज अन्त कस्तो लागिरहेछ त ह्यान्डसम एकदम मेरो यो सेकेन्ड टाइम हो 10 इयर्स 10 इयर पछि अनि त सोल्डी मेरो चाहिँ यो फोर्थ टाइम है ए अब हामी के गर्छौँ अब यहाँ रमणीय ठाउँहरू यसो हेर्छौँ त्यसको आनन्द लिन्छौँ त्यसपछि हामी यहाँ अब सोचेको जस्तो नभइकन अब अनसर्टेनली भएको ल हिँडौँ त भनेपछि अब प्लान गरेर भयो भने त कहिले हुने नै छैन सफलै हुँदैन त्यही भएर त्यही हो अन द स्पोट डिसिजन लिने हो राक्क लाएर रेडी हुने हो हिँड्ने हो होइन ठिक छ उल्टो भयो क्या उल्टो यसरी गर्दैन यसरी गर्दा त लाइट आउँछ नि त हजुर हो यसरी त्यही हो फुल त फुल अनुहार फुल दिनु पऱ्यो है अब आज यहीको लागि भने पनि सेतो हालेको कपालमा हुनु पनि खैरो बनाइदिए अब चाहिँ नि अब फेरि यसलाई ब्याक टु जापान हुँदाखेरि अब फलो गरेर आउनु आज चाहिँ जस्ट रमाइलो भइरहेछ होइन हामीहरू आइरहेछौँ अब हुन त हाम्रो मेन मोटो भनेको बन्जी हान्ने थियो कुसमाम गएर अब यो टाइममा अब बन्द भएको कारणले गर्दा अब लेक साइडमा त हामी गएर बस्छौँ नै त्यहाँको सुन्दरता त अझै देखाउने नै छौँ तर अहिले अब टाइम भएको भएर यसो बेगनासतिर हिँडौँ न भनेर साथीभाइहरूलाई भनेको सी यू गाइज लेटर विथ न्यू ब्लग यहाँ चाहिँ यो के अरे यो बोटिङ छ होइन बोटिङ छ अनि त्यसपछि बस्नलाई ठाउँहरू छ होइन मर्निङ वक गर्ने मान्छेहरू वाकिङमा रहेछन् होइन फोटोसोटो खिच्ने यताउति पनि गएको वर्ष चाहिँ आएको थिएँ म तर अहिले आएको छैन यहाँबाट एकदम लङ माछा चाहिँ देखेन है हामीले माछा छैन है पानी फोहोर यहाँ यस्तो छ पानीहरू डुङ्गाहरू यस्तो छ है हामी चाहिँ यस्तै यो के हो यस्तो ठाउँमा बसिरहेछौँ है अब एकछिन बसेर जाने होला नि अहिले फोटोसोटो खिच्दै इन्स्टाग्रामकोमा केटाहरूको इन्स्टाग्राम भनौँ त के छ लेजियनसको सरोज छ मेरो चाहिँ अनि प्रमोद खड्का 547 अनि ल है अनि मेरो चाहिँ सुमो रक होइन सुमित 2 है प्लिज डु सब्सक्राइब है हाम्रो इन्स्टाग्राममा पनि फलो गर्नु होला भन्दै अब अहिले चाहिँ तपाईँहरूलाई यो यहाँको चाहिँ सब्सक्राइब प्लिज लाइक के अरे लाइक फलो एन्ड सब्सक्राइब है हाम्रो अहिले न्यू ब्लग ब्लगर हो हाम्रो साथी अहिले चाहिँ एकछिन बेगनास्थल हेरौँ है त यो बेगनास्थलमा अब यहाँ बोटहरू छ
बोटहरू चाहिँ नचढ्ने होला हामी, तर यसको हल्का फुल्का फोटो खिच्नु पऱ्यो। बोटिङ पनि रहेछ है मजाको यहाँ। कि आफूले बोटिङ गर्ने लिने हो क्या कान्छ सरोज? आफूले यो बोटिङ त लास्ट So guys, we are going to पोखरा है। अब यहाँ चाहिँ बेगनास तालबाट चाहिँ अब हामी चाहिँ जाँदैछौँ है। हाम्रो गाडी रेडी हुँदैछ है। ए त्यहाँ बसिरहेछ फेरि जेपतेनहरू। ए घुमाइ सरज घुमाइ। रमाइलो छ एकदमै। जिग्री ल सर केही भन्नु नि यार यस्तो हाम्रो पोखराको बारेमा ल। How do you feel? Actually, I don't know about the Pokhara, but somehow, yes, this is my fourth time. Oh, and I'm enjoying a lot. Let's cross the road, guys. अब हामी चाहिँ बाटो काट्दैछौँ होइन, त्यहाँ अब स्ट्रिट फुडमा जाने। हामी चाहिँ रङ बाटो हिँडिरहेको रहेछौँ होइन, खास यताबाट जानुपर्ने ठाउँमा यतापट्टि चाहिँ आइरहेको रहेछ होइन। अहिले हामी चाहिँ कहाँ खास जानु चाहिँ कहाँ भन त सोल्टी? साइड स्ट्रिट भन्छ यार, यो कहाँ चाहिँ जाने होला यार? साइड स्ट्रिट है। अनि आजको कस्तो भयो त नि ड्राइभ एकदम रमाइलो यार। अनि गाइज आज सेफ ड्राइभ भयो। यता एक दुई ठाउँमा चाहिँ त्यो एकचोटि त गुड्दा ब्याक गेयर लागेको थियो नि, याद छ तिमीलाई? अनि ब्याक गेयर लाग्यो भने त्यो गियर अड्केको त्यति बेला चाहिँ त्यो टाक्का गइरहेको थियो, त्यो उमा डिस्प्लेमा चाहिँ उ होला क्या, त्यो पछाडिको देखेर त मैले त्यसरी थाहा भयो क्या। अनि अहिलेको मोडल के छ हाम्रो मोडल? के छ हाल छ? ठिक छ यार, I'm chill, I'm fun. Riding street out of Pokhara. Yes. Walking the street. I'm walking on the street of Pokhara होइन? Yeah. Guys, पोखराको KFC, look at here, we have KFC पनि एभाइलेबल छ रहेछ है। एभाइलेबल रहेछ KFC। ए अनि एउटा के हो यो? पिपलको बोट हो केटा? पिपलको है? यस, सनी देव। डेन्जर पिपलको बोट ठुलो रहेछ। Well guys, we are at फेवाताल है। हामी चाहिँ फेवातालमा पुगिसकेका छौँ र फेवातालमा चाहिँ अझ हामी चाहिँ सेकुवा होइन, Having street food here. स्ट्रिट फुड होइन, बिरु सिरु चाहिँ खाँदैनौँ होइन। तर के हुन्छ यहाँ मिठो सिठो यसो तलसम्म जाउँ हेरौँ होइन। लेट्स होइन पोखराको चाहिँ स्ट्रिट फुड। तँ मान्यो ल, अहिले तलसम्म जाउँ अनि त्यसपछि ल आउँछौँ एकैछिन। ए दोगोमादी कुन देशको? आशोकोमादी कहीँ आशोकको दोस्रो होइन, हामी त यो अर्को बाटो आयो नि त। हो एकजना होइन दा। यो के हो यो? भ्यू पोइन्ट हो। अनि कति टिकटको चाहिँ? हजुर टिकट हो र? फ्री होला नि। टिकट लाग्छ कति हो? 30 रुपियाँ एकजनाको। सान्जियो दोस्यो कुन हो? ए जानियो र? के छ र त्यहाँ अरू के छ भित्र? के छ? भुल्न नआउला के तल बेलुका राम्रो देखिन्छ नि, बत्तीमा हजुरहरूको फोटो राम्रो। बिहान दिउँसो भनेको घामले टल्केर फोटो राम्रो आउँदैन। मलाई मार्केटिङ होइन मार्केटिङ भन्दा नि बेलुका राम्रो आउँछ, मैले चाहिँ भने मात्र हो हजुरहरूलाई। दोस्यो इकाइ कस्तो अनि गेटदेखि भित्र छिर्न पाइँदैन नि त। पाइँदैन टिकट बेगर। यो चाहिँ के हो दिदी यतापट्टि चाहिँ? त्यो चाहिँ तालबाटै जाने बाटो। तालबाटै जान्छ र बाटो? कसरी जान्छ? तालबाटै जान्छ यत्रो
त्यो क्यामेरा चाहिँ मेरो मुखतिर लगाएर किन बुझ्छु बोलेको होइन तपाईँ कस्तो राम्रो एकदमै राम्रो देखिरहनु भएको छ क्या मार्केटिङ राम्रो भन्दा नि हामीले चाहिँ जोसु बेलुका चाहिँ राम्रो हुन्छ त्यो चाहिँ हाम्रो ल दिदी थ्याङ्क यू भोलि तपाईँ हुनुहुन्छ होइन तपाईँको नाम के अरे दिदी मेरो नाम पूजा पूजा के पुरा ल है त भोलि भेटौँ न है एकदम रमाइलो त रमाइलो रहेछ है सुन मेरे हम सफर क्या तुझे इतनी सी भी खबर के तेरे साथ चलती जिगर रहूंगा बस मुझे कडा यता स्थान बस्छ क्या पुरा घुमिरहेछ त्यो वेल गाइज है हामीले चाहिँ बल्ल तल्ल एउटा राम्रो ठाउँ भेटाएको छौँ होइन अब यहाँ चाहिँ अब सेक बसेको के हुन्छ होइन लेट्स ट्राई है दारू हो ठुलो माछा बहिनी यो के माछा भन त ए बहिनी हेलो पोखरा माछा तैरिँदै होटलसम्म आइपुगेको हाम्रो पेटमा आएर रेस्ट गरेर ल हेरौँ एकदमै मिठो जस्तो छ है खाएर हेरौँ ल अब हाम्रो सोल्टीले है फर्स्टमा ल उद्घाटन ल शरद पनि यसो एउटा केही टुक्का हानु नि त ए यो के माछा रे भाइ यो माछाको नाम के रहेछ रौ माछा तर एउटा रौ छैन यसको के विशेषता के हो यसको विशेषता भनेको यही फेयर लिगमा पाइन्छ खाना एकदम टेस्ट हुन्छ तपाईँको अरू माछा भन्दा खानालाई मासु पनि हुन्छ सानोमा मध्यमा त्यही हो त्यस्तै हो यो हजुर सर्नु ए माछा यो ए हाम्रो तालकै हो हजुर तालको हजुर अनि यही फेयर लिगको माछा ठिक छ है ल गाइज ल स्याचो ओके हाई फाइनली गाइज चाहिँ एकदम मिठो भयो होइन माछा चाहिँ सबैभन्दा मिठो थियो होइन केटा हो सबभन्दा मिठो माछा चाहिँ थियो होइन फेरि सोल्टी फेरि माछै नखाने रहेछ फेरि आई डोन्ट लाइक तर मैले स्टोरी चाहिँ हालेँ त्यो राम्रो तिमीलाई चाहिँ के मिठ लाग्यो के मिठ लाग्यो लाइक माछा बट आई ओन्ली लाइक फिस होइन त यु डोन्ट लाइक माछा यु लाइक फिस यस अहिले कति बज्यो अहिले बज्यो ठ्याक्कै 9 पाउ अब हामी कता जाने हो अब यो के चोक भन्छ अरे यसलाई यो मासु बस्नु छ के छ ह्यान्डसम ठिक छ आज त्यस्तो पोखरामा हलचली नै छैन त यार है सान छ त कोरोनाको घर बरु यो तर उता यहाँभन्दा त उतै ठिक छ है बरे हामी गतिर एटलिस्ट है let's have some fun, okay?
4 बजी जान्छ होला हामी नै यहाँ त्यस पोखराको सबैभन्दा राम्रो रहेछ यो होइन बिच धेरै माया केटाहरू एकदम दामी नाचिरहेछ होइन रमाइलो रहेछ त्यो है त्यो चाहिँ अहिले हेर्दै गर्नु पछि के हुन्छ होइन अब यहाँबाट नि हिँड्छौँ होला हामी रुममा त्यसपछि है वेल गाइज है अहिले चाहिँ हामी चाहिँ रुममा है रुममा आइसकेका छौँ अब चाहिँ एकदम गुड नाइट भन्ने स्थितिमा पुगिसकेको एकदम धेरै ल भाइ अब आज यो चेल्सी गेम होइन के गेम छ आज हाम्रोलाई चेल्सी र युनाइटेड होइन चेल्सी र वुल्भ्स यसपछि अर्को गेम है ल रातभरि हामी चाहिँ अब गेम हेर्ने तर्खरमा छौँ होइन त्यही भन्दै अब आज भोलि बिहान भेटौँ होला भाइ बाई सबैजना बाई लाग्नु